ल दर्शकवृन्द, आज भने मैले छुट्टै भिडियो बनाइरहेको छु। यहाँ चाहिँ विशेष गरेर यो कपन खोला हो। यो साउन भदौको बिचमा चाहिँ यो खोला यसरी चाहिँ फेद विशेष बनाइएको थियो। यो ढल यहाँ साथै धेरै छ, अहिले काम भइरहेको छ। यहाँ यस्तो स्थिति ढल दुर्गन्ध चाहिँदैन, रोगले मार्न पाइँदैन भनेर यसरी चाहिँ धेरै आन्दोलनहरू पनि भयो। अब अहिले यहाँ काम भइरहँदाखेरि यहाँ कामको अवस्था यस्तो छ, लगभग यो यहाँ ढल हालिरहेको छ। लगभग यहाँ चाहिँ 10 मिटरभन्दा तल छ यो ढल। अहिले यहाँ देखिराख्नु भएको छ, यहाँ भत्किएर यहाँ यो घरहरू धरापमा परेको अवस्था देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो तलबाटै पाइप हाल्दै आइरहेको छ। अब यहाँ हाम्रो देशको इन्जिनियरिङ चाहिँ नै काम गर्ने तरिका कति अदूरदर्शी छ भन्ने कुरा यहीँबाट देख्न सकिन्छ। किन भन्नुहुन्छ भने यहाँ कम्ती पनि 10 मिटर तल छ, गहिराइमा छ। यो गहिराइमा हुनु भनेको चाहिँ यदि कथङ कदाचित ढल चाहिँ जाम भयो अरे, जाम भयो भने यहाँ निकाल्न सक्ने अवस्था छैन। तपाईँहरूले देखिराख्नु भएको छ अहिलेको स्थिति यहाँ। ल, यहाँ चाहिँ यस्तो छ। चाहिँ म एउटा यो किन अदूरदर्शी भयो भन्ने कुरा चाहिँ म एउटा यहाँ उदाहरण दिन चाहन्छु। ल हेर्नुहोस्, यो चाहिँ मङ्गल हो। यहाँ मङ्गल बनाइएको छ, खोला यति माथि कुदिरहेको छ। यहाँ तल धेरै 10 मिटरै तल मुनि चाहिँ खाल्डा मुनि छ। अब यो मङ्गल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो मङ्गल अहिले बनाएको छ, अलिकति बाँकी नै छ। अब यहाँ हेर्नुहोस् यस्तो छ यो मङ्गलको अवस्था। यहाँ पनि 3-4 लगभग 2 मिटर तल नै छ यो होम पाइप, यो ढलको पाइप चाहिँ। अब यति अग्लो चाहिँ यति धेरै माथि पुरेर चाहिँ जाँदाखेरि यो मङ्गलमा पछि कथन कदाचित यसरी जाम भयो भने यहाँ कसरी यो जाम खोल्ने भन्ने कुराले नै पहिलो कुरा त यहाँ दिमाग खराब हुन्छ। ल हेर्नुहोस्, अनि यो अदूरदर्शी काम भएन, यो यस्तो खालको इन्जिनियरिङ है, बालेन डोजरले भत्काएर चाहिँ अहिले यो छत विशत बनाएको छ। अहिलेको यहाँको अवस्था चौपट छ, किनभने यहाँ सबै भत्किएको छ। भत्किएको कारणले गर्दाखेरि यहाँको व्यापारहरू चाहिँ के भने अपार भएको छ। हेर्नुहोस्, यो सुरुवात गरेको धेरै भइसकेको छ। एउटा एक त यो यति धेरै गहिरो छ, यहाँ माटो खन्दा चाहिँ नि यहाँ चाहिँ खन्नलाई यति धेरै चाहिँ समस्या हुन्छ कि अहिले फेरि यसरी पुरिरहेको छ। हेर्नुहोस् है, अहिले यसरी पुरिरहेको छ। अब यो खन्ने पुर्ने काम भइरहेको छ, यो यति अदूरदर्शी त काम यहाँ काम भइरहेको छ पुरै सक्यो। ल हेर्नुहोस्, यो लगभग सुरु भएको त धेरै नै भइसकेको छ, महिना दिन पनि क्रस भयो जस्तो लाग्छ मलाई। तर यो काम भने कहिले कम्प्लिट हुन्छ भन्ने थाहा छैन। अहिले यो 7 तले चोक 7 तले भन्दा केही माथि मात्र छ यो अवस्था भनेको निकै माथिसम्म छ। चाहिँ यो कम्प्लिट नगर्ने भने चाहिँ बर्खा यहाँ धेरै नै रुवाउनेवाला छ। किन भन्दाखेरि यी सटरहरू खाली भइरहेको छ, खाली भएका छन् क्याटरिङहरू। यसरी चाहिँ धेरै व्यवसायहरू यहाँ सटरहरू बन्द भएको छन्। अब यसरी महिनौ यसरी बन्द भएपछि व्यवसायको हरिबिजोक नै हुने भयो होइन। अनि अब यसरी खन्नेर पुर्ने मात्र काम हुने हो भने चाहिँ अब कहिले कम्प्लिट हुने, कहिले सुन्दर सहर बन्ने होइन, यो धेरै ठुलो चुनौतीको विषय छ। अब यो भत्काउँदाखेरि पनि चाहिँ नै अब यो सबै कुराहरूको म्यानेजमेन्ट गरेर भत्काएको भए एउटा कुरा हुन्थ्यो,
बनाउनु त बनाइहाल्यो, भत्काउँदाखेरि पनि कुनै त्यसको लेखाजोखा नराखिकन यसरी भत्काएपछि अहिलेको परिस्थिति यस्तो छ। किनभने एक त यहाँ काम गर्दै जाँदाखेरि यो पोलहरू चाहिँ नि यस्तो पोलहरूले समस्या ल्याइरहेको हुन्छ। यति पोल सार्नको लागि हप्ता दिन कुर्नुपर्ने हुन्छ। यहाँको झमेला हामीले देखि नै रहेको छ। अनि चाहिँ यो यस्तै यस्तै झमेलाले गर्दाखेरि, यस्तै यस्तै घ्याउ कामले गर्दाखेरि काम कम्प्लिट नहुने, काम कम्प्लिट नभएपछि अब मान्छेले दुःख पाउने भने अरू त त्यस्तै हो। यहाँका चाहिँ व्यापारीहरूले चाहिँ धेरै दुःख पाउने भए। अब हेर्नुहोस् अहिले यो यहाँ पुर्ने काम भइरहेछ, यहाँ डोजरले चाहिँ पुर्ने काम भइरहेछ। किन यता यता बगिरहेको पानी चाहिँ यहाँ अचानक यतापट्टि आएकोले यस्तो समस्या भएको छ। हेर्नुहोस् है, अब यहाँ तल त यति गहिराइमा छ कि यहाँ होम पाइप अदूरदर्शी काम गरेपछि यस्तो हुन्छ। विकास गर्छु भनेर मात्र पनि त भएन, हुन त विकास गर्नको लागि विनाश हुन्छ भन्छ, तर पनि के भन्दाखेरि एउटा यो भनौँ न सबै एउटा निकायले जस्तो सडक विभागको चाहिँ प्राधिकरणको अनि चाहिँ यो विभिन्न चाहिँ नै चाहिँ पाइप ढल पाइप व्यवस्थापनको हरेक कुराको यहाँ समन्वय बिना नहुने रहेछ। होइन नहुँदाखेरि यस्तो हुन्छ है अहिलेको अवस्था छ। उताबाट आइसक्यो झन्किएर हेर्नुहोस् यहाँ पानी थुनी थुनी यहाँ काम भइरहेछ। यहाँ अब पानी थुनी थुनी यहाँ काम भइरहेछ। यो पानी यहाँबाट चाहिँ गइसकेको अवस्था छ। यसरी सानो मिस्टेकले गर्दाखेरि यसरी हुन्छ। अब अहिले दिनमा चारवटा पाइप हाल्न सक्दैन, अनि कहिले चाहिँ यसरी काम सम्पन्न हुन्छ। त्यही पनि 10 मिटर तल चाहिँ गहिराइमा के अरे 5 मिनट 10 मिटर गहिराइमा चाहिँ तल ढम होम पाइप बिछ्याएर राखेपछि यहाँ अरू कुरा केही होइन। मुख्यतया चाहिँ भोलि यो बनाइहाले तापनि भोलि झलझाम भयो भने चाहिँ यहाँ ढुलो सकस पर्ने देखिन्छ। मैले चाहिँ देखेको कुरा यहाँ चाहिँ भिडियो समक्ष राखेको छु। यहीँ पानी भइसकेको छ, यहाँबाट जानु थालिसक्यो। एकछिन यहाँ खाडल पुर्नको लागि यो गरिएको थियो, किनभने यहाँको पानी चाहिँ उतापट्टि गएको छ पाइप होम पाइप राखिराखेको ठाउँतिर। ल बालेन शाह लगायत नेपालका चाहिँ नेताहरूलाई चाहिँ यो यस्तो खालको विकास नगर्न मेरो सुझाव छ। र यहाँ धेरै यहाँका स्थानीय बासिन्दाहरू पनि एकदमै दिगदार भइसकेका अवस्था छन्। अब पहिलाका माफियाहरूले चाहिँ खोलाको छेउछेउमा चाहिँ जग्गा बेचेर प्लटिङ गरेर जग्गा बेच्ने चटक्क बनाएर बाटोको छेउ देखाएर बाटो देखाएर अहिले यसरी समस्या भोग्नु परेका छन्। यहाँ कैयौँ करोडौँको लगानी गरेर बस्नेहरूलाई चाहिँ धेरै पीडा भएको छ। जसले बिचमा नाफाखोरी काम गऱ्यो उसले त गरि नै सक्यो, उसले त जे गर्नु थियो अपराध गरि नै सक्यो। अब राज्यले पनि यस्तो खालको अपराध नगर्नको लागि मेरो सुझाव छ। हेर्नुहोस् अब यसरी पुर्ने, यसरी खन्ने, पुर्ने, फेरि माथि निकाल्ने, फेरि पुर्ने, यही मात्र काम भइरहेछ अहिले खपन खोलामा। ल अब बालेन शाहले चाहिँ बनाएको हो कि भत्काएको केही थाहा छैन, यो
बालेन डोजर हाई हाई भन्ने साथीहरू पनि कता जानु भएको छ ल हेर्नुहोस् ल सम्पूर्णलाई मेरो यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला अब धेरै नै चाहिँ नि मैले चाहिँ आफ्ना विचारहरू राखिरहेको हुन्छु तर यहाँ यो अवस्था देखेर चाहिँ मैले आज सानो भिडियो बनाएँ यो चाहिँ अलिकति फरक विषयवस्तु हुन त यो पनि राजनीतिसँगै गाँचिएको कुरा भएकोले गर्दाखेरि पनि मैले यहाँ यो जोड्न चाहेको हो सम्पूर्णलाई धेरै धेरै धन्यवाद जय मङ्गल